अहिले सामाजिक सञ्जालमा सुर्खेत घटनाले सबैको ध्यान खिचिरहेको छ। सुर्खेतमा एउटी काकी र भतिजाको अनैतिक सम्बन्धबाट बच्चा जन्मेको भन्ने खबर सार्वजनिक भयो र घटना भाइरल भएसँगै विभिन्न खालका हेडलाइन राखेर समाचार सम्प्रेषण भइरहेका छन्। सामाजिक सञ्जालमा उक्त घटना भाइरल बनेपछि धेरैले आफ्ना विचार प्रस्तुत गरिरहेका छन्। केही विश्लेषक भनौँदाहरूले त आफूले सम्पूर्ण घटनाको विस्तृत जानकारी नै भए जसरी आफ्ना अभिव्यक्ति दिइरहेका छन्। पछिल्लो समय केही युट्युब च्यानलहरूले भाइरलको ट्याग भिराइदिएका पुण्य गौतमले त मलाई सबै कुरा थाहा छ, सबै कुरा बुझेको छु समेत भन्न भ्याए। आफूलाई सामाजिक अभियन्ता भन्ने पुण्य गौतमदेखि हरि उदासीले यसरी अन्तर्वार्ता दिए कि मानव उनीहरू त्यहाँ पुगेर उक्त घटनाको सम्पूर्ण नालीबेली नै बुझेका छन्। आफ्नो चासोको विषय होस् या नहोस्, आफ्नो विचार राख्न उनीहरू अगाडि सरेका हुन्छन्। यो घटनालाई लिएर पनि पुण्य हरि उदासीले आफ्नो भनाइ अघि सार्न एक इन्च पनि पछि परेनन्। यो विषयको सम्बन्धमा प्रहरी तथा अदालतले छिनोफानो गर्नेछ, तर आफै न्यायाधीश भनेर अनेक टीका टिप्पणी गर्ने यिनको यो हरकत अलिक पाच्य भएन कि? गौतमकै पच्चा पछ्याएर भाइरल बनेकाहरूको सूचीमा मुकुन्दे अर्थात् मुकुन्द घिमिरे, हरि उदासी, नरनाथ गौतम, मङ्गल थापा मङ्गले लगायत छन्। केही वर्ष अघिसम्म रत्नपार्कका रुखमाथि चढेर भाषण गरी चर्चा कमाएका मुकुन्देलाई नचिन्ने जमात सायद कमै होला। धेरैले पागल ठान्ने मुकुन्दे भने आफूलाई राजनीतिक विश्लेषक भएको दावी गर्छन्। रत्नपार्कमा भाषण गर्दै हिँड्ने मुकुन्दे त्यस यता भने सामाजिक सञ्जालमा निकै सक्रिय छन्। आजकल उनी टिकटकमा पनि निकै छाएका छन्। अहिलेसम्म अविवाहित मुकुन्देले युवतीहरूसँग बनाएका धेरै टिकटक भिडियो सामाजिक सञ्जालमा भाइरल नै छन्। सामाजिक सञ्जालमा अरूका व्यक्तिगत विषयलाई लिएर टीका टिप्पणी गर्ने यी भाइरल भनिएकाहरूको क्रियाकलाप अरूका लागि पनि समाचारका विषय नबनेका होइनन्। केही युट्युबरहरूले त उनीहरूका क्रियाकलापलाई पछ्याइ पनि रहेका छन्। देशमा भएका घटनाको बारेमा आफ्नो प्रतिक्रिया दिन जहिले पनि लालायित देखिने यी पात्रहरू चर्चा बटुल्नकै लागि विभिन्न युट्युब मिडियाहरूलाई आफै निम्तो दिएर बोलाउने गरेका समाचार प्रशस्त छन्। यी सबै कसको आलोचना गरेर आफू हिरो हुने भन्ने होडमा तछाड मछाड गर्दै लागिरहेका छन्। आफू अब्बल छु भन्ने मामलामा यहाँ कोही भन्दा कोही कम छैनन्। उनीहरू आफू चर्चामा आउन अनेक फन्डा अपनाउन पछि पर्दैनन्। एक अर्काप्रति आरोप प्रत्यारोप गरेरै भए पनि सबैको ध्यान आफूतिर केन्द्रित गर्नेतिर जोडतोडले लागिपरेका हुन्छन्। यी सबैले आफूलाई सामाजिक अभियन्ता, म फलानो ढिम्कानो भनेर कसैले तपाईँ भनोस् या नभनोस् आफै मपाई बन्न खोजेको देखिन्छ। पूर्वदेखि पश्चिममा घटेका अनेक घटनालाई काठमाडौँमा बसेर उनीहरू यसरी विश्लेषण गर्छन् कि मानौ उनीहरू स्वयं त्यहाँ पुगेर घटनालाई विस्तृतमा बुझेका छन्। भाइरल हुनकै लागि कसैको व्यक्तिगत विषयलाई लिएर बोल्नु कत्तिको जायज हो? के सही के गलत भन्ने आम दर्शक श्रोताको हातमा छ। आफ्नो विचार व्यक्त गर्न पाउने अधिकार र स्वतन्त्रता जो कोहीलाई पनि छ,
तर समाजका यस्ता पात्रहरूले उटपट्याङ चाहिँदो नचाहिँदो बोलेर सस्तो लोकप्रियता बटुल्ने मात्र ध्येय देखिएको छ। यसको अपवाद यी मध्ये कोही पनि बन्न सकेका छैनन्। युट्युब पत्रकारितामा संलग्न धेरै युट्युबरले प्रशंसनीय काम गरिरहेका छन्, तर यस्ता खालका गतिविधिले समाजमा नकारात्मक सन्देश प्रवाह भइरहेको छ भने युट्युब पत्रकारिता गर्नेलाई पनि समस्या खडा गरिदिएको छ। हुन त यहाँ दुधले नुहाएका कोही पनि छैनन्, तर भाग्य न्यौपाने, शिशिर भण्डारी, मोहन बस्नेत, हिमेश न्यौपाने लगायत युट्युब पत्रकारका प्रशंसनीय कामलाई नकार्न सकिँदैन। आफ्नो नाम जस्तै तात्तातो खबरका भाग्य न्यौपानेले धेरैको भाग्य चम्काइदिएका छन्। देश तथा विदेशबाट मनकारी मनहरूले गरेको सहयोगलाई उनी लगायत नयाँ नयाँ न्युज नेपालका शिशिर भण्डारी, टाइम्स खबर नेपालका हिमेश न्यौपाने र नेपाल अपडेटका मोहन बस्नेते कुना काप्चामा पुगेर गरिब दुखीलाई राहत प्रदान गरेर धेरै दिन दुखीको उद्धार गरेका छन्। केही दिन अगाडि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल अपडेटका मोहन बस्नेतलाई आफैले फोन गरेर उनको कामलाई सराहनीय काम गरेको भन्दै प्रोत्साहन गर्नुभएको थियो। त्यसबाट पनि उदाहरणीय काम गर्दै आएका धेरै युट्युब पत्रकारलाई थप उत्साह थपेको छ। साथै बाटो बिराएका अन्य युट्युबरका लागि पनि सही मार्गतर्फ अग्रसर हुने बाटो देखाइदिएको छ। केही युट्युबरका कारण अहिले युट्युब पत्रकारको सराहनीय काम र स्वयं युट्युब पत्रकार पनि बदनाम भइरहेका छन्। अहिलेका गतिविधिबाट पनि नसच्चिने हो भने युट्युब पत्रकारले गरेका काम पनि यसले र उसले यस्तो गरेको थियो है भन्दै एकादेशको कथा बन्न समय लाग्दैन। अब पनि पाठ नसिके हामीले कहिले सिक्ने? महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट। ए भगते हजुर, के ब्ल्याक एन्ड व्हाइट ब्ल्याक एन्ड व्हाइट भने बसे के भो? महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट। अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन, अब त रङ्गिन टिभी। रङ्गिन टिभी, रङ्गिन टिभी, अँ के हो यो रङ्गिन टिभी भने? युट्युबमा जाने, रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने जे पनि एकै ठाउँ हेर्न पाइन्छ, बुझिस्? लाइक सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मुभमा सबभन्दा पहिलोपटक आफैले आउँछ, बुझ्छ होइन? अब थाहा पाइस् के हेर्ने भनेर? रङ्गिन टिभी हो, युट्युब च्यानलमा जाने, रङ्गिन टिभी हेर्ने।